फ्राइडेका बिहानै नेपालमा गयो निकै ठुलो भूकम्प, मच्चायो निकै ठुलो विटन र बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 रेक्टर स्केलको भूकम्प जाँदा पश्चिम हल्लियो। नेपालका धेरै भूभागमा धक्का, कहाँ कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसका नेता प्रदीप गिरीको भेन्टिलेटरमा राखेर उपचार हुँदै अवस्था चिन्ताजनक। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पदाधिकारी छान्न सकस, नेता जिम्मेवारी विहीन, पार्टी बन्यो अस्तव्यस्त, के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। चुनावी घोषणापत्रको तयारीमा नेकपा एमाले कार्यकारी निर्देशक बनाइदिन्छु भन्दै श्रम मन्त्रीले मागे चुनावी खर्च, भ्रष्टाचारको आरोप लाग्न सक्ने, आफ्नै नेताको घाँटी रेट्ने र हातखुट्टा भाँच्नेको बैशाखी टेकेको भन्दै रविन्द्र मिश्राले दिए काङ्ग्रेसलाई मार्ग परिवर्तनको सल्लाह। नेकपा माओवादी केन्द्र बन्यो आक्रोशित, शहीदका सपना पूरा गर्न माओवादी केन्द्र प्रतिबद्धता रहेको पूर्व मुख्यमन्त्री शाहीको भनाई। नेकपा एमाले बहुमत ल्याउने गरी चुनावको तयारी गरिरहेको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। आफू जित्न होइन एमालेलाई हराउन गठबन्धन बनाएको यी गठबन्धनहरूले भन्दै केपी शर्मा ओलीको आरोप। पहिला सङ्घर्षको लागि प्रतिस्पर्धा हुने गर्दथ्यो, अहिले पदको लागि हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। धर्मनिरपेक्षता र गणतन्त्रको सवालमा एमाले भन्दा काङ्ग्रेस इमान्दार भएको राष्ट्रिय जनमोर्चाका नेताको भनाई। रामचन्द्र पौडेलले भन्छन्, जहाँबाट चुनाव हारे त्यहीँबाट जितेर मर्न चाहन्छु। र काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गठबन्धनमा सिट बाँडफाँड पेचिलो भन्दै सिट बाँडफाँडको प्रगतिबारे शीर्ष नेताहरूलाई जानकारी, कार्यदललाई थप जिम्मेवारी। यता भने नेपालमा एका बिहानै भूकम्प गएपछि जताततै मचियो निकै ठुलो रणाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको जानकारी प्राप्त भएको छ। समाजवादी चिन्तन काङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था थप गम्भीर बनेको छ। ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचाररत गिरीलाई भेन्टिलेटर सपोर्टमा राखिएको छ। मेडिसिटीमा उनको डाक्टर पङ्कज बर्मन सहितको चिकित्सा टोलीले उपचार गरिरहेको छ। निमोनिया निको हुन नसकेको तथा घाँटीमा देखिएको क्यान्सर पछिल्ला अन्य भागमा पनि फैलिँदै गएकोले थप समस्या देखिएको हो। चिकित्सकहरूले बताए अनुसार झन्डै 1 वर्ष भारतको पूर्व मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर स्वदेश फर्किए लगत्तै निमोनिया देखिएपछि उनलाई 3 साता अघि मेडिसिटी अस्पतालमा भर्ना गराइएको बताइएको छ। गिरीको पारिवारिकका सदस्यले स्वास्थ्य अवस्था गम्भीर रहेकाले स्वास्थ्य लाभको कामना गर्न सामाजिक सञ्जालमा आग्रह गरेका छन्। उनको स्वास्थ्य अवस्थाको जानकारी लिन शुभचिन्तक तथा काङ्ग्रेसका नेताहरू अस्पताल जाने क्रम बाँकी लिएको छ। उनको चिन्ताजनक अवस्था रहेको बताइएको छ। गिरीलाई भेटेर फर्किएका काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले ट्विट गर्दै ईश्वरीय चमत्कारीका लागि प्रार्थना गर्न चाहन्छु, स्तब्ध र निरीह छु, ईश्वरीय चमत्कारका लागि प्रार्थना गर्दछु, सबैले प्रार्थना गरौँ भनेर उनले यस्तो बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा गत मङ्गलबार अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। गिरीको स्वास्थ्यमा थप समस्या भएकाले भेन्टिलेटर र भिडभाड नगर्न परिवारले आग्रह गरेको छ। दर्शकबिन यसैबीच यता नेपालमा बारम्बार भूकम्प गएपछि नेपाली जनताहरू त्रसित बनेका छन्। यसैबीच आज पनि पश्चिम नेपालमा भूकम्पको धक्का महसुस भएको छ। बाँकेमा केन्द्रबिन्दु भएर राति 1:28 जाँदा 4.8 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रमा महसुस गरिएको थियो। मध्यराति भूकम्प गएपछि नागरिकहरूको भाग भएको समेत जानकारी प्राप्त भएको छ। भूकम्पले पछिल्लो समय नेपालका विभिन्न स्थानमा धक्का र निकै ठुलो क्षति बनाएको छ भने यसैबीच आज बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 रेक्टर स्केलको भूकम्प गएको हो। गए राति 1:28 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ।
कहाँ कति क्षति भयो भने थप विवरण आउन बाँकी रहेको रातिको समय भूकम्प गएकाले अहिले विवरण आउन बाँकी रहेको बताइएको छ। भूकम्पको धक्का बाँकेसहित पश्चिम नेपालगञ्जका नेपालकै जिल्ला र भारतको लखनऊ क्षेत्रसम्म महसुस भएको केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले जानकारी दिएका हुन्। मध्यराति भूकम्प गएपछि नागरिक त्रसित भएका थिए, भागाभाग भएको थियो र घर बाहिर निस्किएका थिए भने केही घरहरू चर्किएको र भत्किएको समेत खबर प्राप्त भएको बताइएको छ। यसअघि साउनको 21 गते नुवाकोटको बेलकोटगढी आसपास केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको पराकम्प गएपछि सो स्थानमा 400 भन्दा बढी घर भत्किएका थिए। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रमा यति बेला निकै ठुलो भाँडभैलो मच्चिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पदाधिकारी छान्न सकस परेको छ भने नेता जिम्मेवार विहीन भएका छन्। पार्टी पनि अस्तव्यस्त भएको छ। प्रदेश तहका नेताहरूको पार्टीले व्यवस्थापन नहुँदा पार्टी छोड्नेहरूको लहर नै चलेको माओवादीका नेताहरूले बताउँदै आएपछि माओवादी केन्द्रमा अस्तव्यस्त चलेको हो। गत पुसको दोस्रो साता माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न भएको थियो। महाधिवेशनले 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था गर्यो, तर पार्टीको सर्वोच्च निकाय महाधिवेशनलाई पदाधिकारी चयन गर्न दिएन भने केन्द्रीय कमिटी सदस्यको नामलाई अनुमोदन गर्दै महाधिवेशन अन्त गरियो। त्यसरी बनेको केन्द्रीय कमिटीले प्रचण्डलाई पार्टी अध्यक्षमा चुन्यो, तर 9 महिना बित्दा पनि अरू पदाधिकारी भने चयन नभएपछि माओवादी केन्द्र पार्टी छोड्नेको लहर नै चढेको छ भने अस्तव्यस्त पार्टी बनेको जानकारी प्राप्त भएको छ। महाधिवेशन भएको लामो समयसम्म पनि अध्यक्ष प्रचण्डले एकल रूपमा पार्टीको नेतृत्व हाँकिरहेका छन्। मुख्य गरी महासचिवमा नेताहरूको हानथाप भएको बहानामा प्रचण्डहरूले अरू पदाधिकारी चयन नगरेपछि यति बेला भाँडभैलो मच्चिएको छ। दर्शकबिन प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको घोषणापछि फेरि प्रचण्डले पदाधिकारी घोषणा गर्ने तयारी गरेका छन्, तर अहिले पनि कहिले के त कहिले के बाना बनाएर पदाधिकारी घोषणा गरेका छैनन्। केन्द्रीय पदाधिकारीका पद खाली छन्, नेताहरू जिम्मेवारी विहीन छन्, पार्टी अस्तव्यस्त छ। प्रदेश तहका नेताहरूको पार्टीले व्यवस्थापन नहुँदा पार्टी छोड्नेहरूको लहर नै चलेको माओवादीका केन्द्रका नेताहरूले बताउँदै आएका छन्। यसै कारणले माओवादी केन्द्रमा यति बेला निकै ठुलो भाँडभैलो मच्चिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आगामी निर्वाचनका लागि घोषणापत्रको तयारीमा जुटेको छ। घोषणापत्रमा समेट्नुपर्ने विषयमा नेकपा एमाले सरकारवालाहरूसँग छलफल थालेको छ। काठमाडौँमा शुक्रबार एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले एक कार्यक्रम आयोजना गर्दै घोषणापत्रमा समेट्नुपर्ने विषयबारे सुझाव माग गरेको छ। एमाले सचिव समेत रहेका विभागका प्रमुख योगेश कुमार भट्टराईले पार्टीले तयार गर्ने घोषणापत्रमा उल्लेख गर्ने विषयहरूकोमा सुझाव दिन आग्रह गरेका छन्। सचिव भट्टराईले सङ्घ र प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारीमा लागिरहेको बताएका छन्। यसैबीच घोषणापत्रमा जनताको कुरा के उल्लेख गर्न सकिन्छ सोको बारेमा समेत सुझाव दिन नेपाली जनताहरूलाई उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक बन्न सिफारिस गरिएका व्यक्तिसँग पार्टीलाई सहयोग गर्नुपर्ने र चुनावी खर्चको व्यवस्थापन गर्नुपर्ने भन्दै रकमको जोहो गर्न आग्रह गरेको भ्रष्टाचार गर्न थालेको पाइएको छ। मन्त्रीले त्यस्तो आग्रह गरेपछि नियुक्तका लागि सिफारिसमा परेका व्यक्ति विखलन बन्दमा परेका छन्। यद्यपि सिफारिसमा परेकाहरूले नियुक्ति खानका लागि र राजनीतिक भेटघाटलाई अगाडि बढाउँदै आइरहेका छन्। कुँवर नेकपा एकीकृत समाजवादीका तर्फबाट श्रम मन्त्रीका रूपमा कार्यरत छन्। मन्त्री कुँवरले वैदेशिक रोजगार बोर्ड तथा अन्य विभिन्न कोषबाट समेत मिलाएर चुनावी खर्चको व्यवस्थापन गर्न सक्ने व्यक्तिलाई बोर्डको कार्यकारी निर्देशक बनाउने गरी गिरेका र अगाडि बढाएको मन्त्रालयले स्रोतले जानकारी दिएको छ। आज राजधानी दिल्लीले यो बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक नियुक्तिका लागि सरकार समक्ष 3 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेहरूमा डाक्टर द्वारिका उप्रेती, निर्मल कुमार उप्रेती र युवराज बस्नेत छन्। तिनै जनाको नाम मन्त्री परिषदमा पठाइएको भए पनि मन्त्री परिषद बैठकले मन्त्री कुँवरकै रुचि अनुसार 1 जनालाई कार्यकारी निर्देशनमा छनौट गर्नेछ। सिफारिस भएका 3 जनाले आफूलाई नियुक्त गर्नुपर्ने भन्दै राजनीतिक भेटघाटलाई तीव्रता दिँदै आएका छन्। सोही क्रममा मन्त्री कुँवरले सिफारिस भएकासँग कार्यकारी निर्देशक बन्न पार्टीलाई निर्वाचनमा रकमको जोहो गर्न सक्ने व्यक्ति हुनुपर्ने बताएको स्रोतले दाबी गरेको छ।
सिग्मिने शिविर चेता भने आफ्नै नेताको घाँटी रेट्ने र हातखुट्टा भाँच्नेको बैसकी टेकेको भन्दै रविन्द्र मिश्राले काङ्ग्रेसलाई मार्ग परिवर्तनको सल्लाह दिएका छन्। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्राले देशको दूरगामी हितका लागि काङ्ग्रेसलाई मार्ग परिवर्तनको सल्लाह दिएका छन्। मिश्राले सामाजिक सञ्जाल मार्फत 5 र 6 पार्टीसँग गठबन्धन गर्दा पनि एक्लो एमालेसँग चुनाव हारिएला भन्ने डर भइरहेको भन्दै काङ्ग्रेसप्रति टिप्पणी गरेका छन्। माओवादीसँग मिलेको तर्फ लक्षित गर्दै मिश्रले हिजो आफ्नै नेताको घाँटी रेत्ने र हातखुट्टा भाँच्नेहरूको काङ्ग्रेसले बैशाखी